Let's apply pigment color. र पिगमेन्ट कलर एप्लाई गर्नुभन्दा अगाडि हजुरहरूले चाहिँ म्याट टप कोट एप्लाई गर्नुहोला। यो ट्युटोरियलमा चाहिँ मैले म्याट टप कोट एप्लाई गरेको छु भने चाहिँ अर्को भिडियोमा योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले बेस कोट एप्लाई गरेको छु र यो चाहिँ सेकेन्ड ट्युटोरियल हो जसमा चाहिँ हजुरले पिगमेन्ट पाउडर कसरी युज गर्न सक्नुहुन्छ भनेर पहिलेको भिडियो मिस गर्नु भएको छ भने चाहिँ एकचोटि गरेर चेक गर्नु होला। अनि त्यसपछि चाहिँ पिगमेन्ट कलरको लागि चाहिँ मैले ओरेन्ज लिइरहेको छु बाइ द हेल्प अफ राउन्ड ब्रस। यो चाहिँ मेकअपको ब्रस हो गाइज, फर योर काइन्ड इन्फर्मेसन। हजुरहरूले चाहिँ पिगमेन्ट पाउडर युज गर्दाखेरि चाहिँ जहिले ड्याप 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 गर्ने और ट्याप ट्याप। अब ड्याप ड्याप र ट्याप ट्याप एउटै हो होइन। अब कसैले ड्याप ड्याप भनेको बुझ्नुहुन्छ र कसैले ट्याप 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 गर्नु होला ब्रसको हेल्पले एन्ड देन तल तान्नु होला है। त्यसरी गरिसकेपछि क्योर गर्नु होला 60 सेकेन्ड। अनि क्योर गरिसकेपछि लेट्स एप्लाई एनदर पिगमेन्ट पाउडर। यो चाहिँ मैले नियोन कलर लिइरहेको छु। नियोन कलर पनि सेम स्टेप, ट्याप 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 एन्ड देन ड्र्याग, ट्याप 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 एन्ड ड्र्याग हो है। अब हजुरहरूले विदाउट म्याट टप कोट अथवा बेस कोट, हजुरसँग म्याट कोट छैन भने चाहिँ बेस कोट एप्लाई गर्नु होला। अनि त्यसरी चाहिँ स्टिक हुन्छ यो पिगमेन्ट कलर इफ यु गाइज डोन्ट ह्याभ टप कोट देन। तर यदि हजुरहरूसँग टप कोट छ भने यु गाइज क्यान युज इट टप कोट विच इज म्याट है, म्याट हुनुपर्छ। र सेम त्यही फलो गर्नुले स्टेप एन्ड देन क्योर इट फर 60 सेकेन्ड। अनि त्यसपछि डस्ट अफ गर्नुपर्ने हुन्छ। यो मैले नेल टेप चाहिँ किन लगाएको भन्दाखेरि चाहिँ स्ट्रेट लाइन होस् भनेर। खासमा चाहिँ मैले अर्को डिजाइन बनाउनु पर्यो भनेर सोचिरहेको थिएँ, बट एकपट्टि चाहिँ मैले नियोन कलर पुरै साइडमा लगाइदिएँ कि अब कहिलेकाहीँ डिजाइन बनाउँदाखेरि चाहिँ दिमाग के डिजाइन बनाउँछु भनेर सोचिरहेको हुन्छु, बनाउँदै अर्कै भइहाल्छ क्या। सो नेभर माइन्ड। अनि यसपछि चाहिँ हजुरले नेल टेप उकाइदिनु होला। उकाइदिइसकेपछि मैले अस्ति भर्खर सामान किन्दाखेरि चाहिँ यो नेल स्टिकर सनफ्लावरको किनेको थिएँ। एन्ड सी कस्तो राम्रो छ क्या, यो क्याची टाइपको सुरचोटी नै मलाई चाहिँ एकदम मन परिहाल्यो। अनि मैले पर्स किनेको थिएँ। सो आज चाहिँ म स्टिकर युज गर्न गइरहेको छु र स्टिकर चाहिँ हजुरहरूले टाल्नु होला। अब लिफहरू पनि टाल्नु होला। अनि जहिले पनि हजुरले चाहिँ याद गर्नु होला युज गर्दाखेरि जहिले स्टिकर अलिकति बिस्तारै स्टिकर चाहिँ निकाल्नु होला, नेल स्टिकर। फेरि इट विल टियर अप अनि फेरि बेकारमा खेरो मात्र जान्छ है। अनि त्यसपछि चाहिँ हजुरले स्टिकर एप्लाई गर्नु होला। अनि त्यसपछि टप कोट एप्लाई गर्नु होला र टप कोट चाहिँ ग्लोसीमा छ है। एन्ड क्योर इट फर 60 सेकेन्ड। आई होप हजुरहरूलाई यो सिम्पल ट्युटोरियल मन पर्यो होला भनेर। एन्ड डोन्ट फर्गेट टु सेयर, सब्सक्राइब एन्ड लाइक।